सम्पूर्ण भाइ बहिनीहरू, तपाईहरूले अहिले हेर्दै हुनुहुन्छ म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल। भाइ बहिनीहरू, तपाईहरूले यो च्यानल मार्फत कम्पलसरी म्याथका सम्पूर्ण च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। यहाँले साइन्सको फोर्ससँग सम्बन्धित विभिन्न क्वेसन आन्सरका भिडियोहरू, अप्सनल म्याथको कोअर्डिनेट ज्योमेट्रीसँग सम्बन्धित एंगल बिट्विन टू लाइन, पेयर अफ लाइन, ट्रिगोमेट्रीसँग सम्बन्धित कंडीशनल ट्रिगोमेट्रिक आइडेन्टिटीज, ट्रिगोमेट्रिक इक्वेसन, हाइट एन्ड डिस्टेन्स, त्यस्तै गरेर लिनियर प्रोग्रामिङ, लिमिट एन्ड कन्टिन्युटीका सम्पूर्ण क्वेसन आन्सरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानलबाट। तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र निरन्तर यो च्यानल हेरिरहनुहोला। कुनै पनि एपिसोडहरू नछोड्नको लागि सम्पूर्ण भाइ बहिनीहरूलाई मैले अनुरोध गर्दछु। मैले निरन्तर पछिल्लो एपिसोडहरूमा अप्सनल म्याथसँग सम्बन्धित रहेर विभिन्न च्याप्टरका भिडियोहरू अपलोड गरिसकेको छु। यदि यहाँहरूको कुनै पनि एपिसोड छुटेको भए युट्युबमा गएर म्याथ लर्निङ विथ दिप सर लेखेर सर्च गर्नुहोला, अथवा यहाँले DIPSAR दिप सर मात्रै लेखेर सर्च गरे पनि सम्पूर्ण च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूलाई डिस्क्रिप्सनमा लिङ्क पनि दिएको छ, उक्त लिङ्कहरू फलो गर्न पनि सक्नुहुनेछ। भाइ बहिनीहरू, तपाईहरूले फेसबुक पेज म्याथ लर्निङ विथ दिप सरमा पनि फलो गर्नुहोला। यहाँलाई सम्पूर्ण भिडियोको अपलोड भएको जानकारी त्यहाँबाट पनि हुनेछ। भाइ बहिनीहरू, हामीले पछिल्लो एपिसोडमा लिमिटेड कन्टिन्युटी सकिसकेका छौँ। अब हामी म्याट्रिक्स अन्तर्गत डिटरमिनेन्ट अफ म्याट्रिक्सको फर्स्ट एपिसोड पनि सकेर हामी त्यसको दोस्रो एपिसोडमा आज यो भिडियो हेरिराखेका छौँ। भाइ बहिनीहरू, तपाईँहरूले निरन्तर डिटरमिनेन्ट अफ म्याट्रिक्स अन्तर्गत रहेर यो भिडियो हेरिरहनु भएको छ। हामीले आजको यो एपिसोडमा सिङ्गुलर एन्ड नन सिङ्गुलर म्याट्रिक्स र डिटरमिनेन्टसँग सम्बन्धित केही क्वेसन आन्सरहरू गर्नेछौँ। अन्तिम समयसम्म सँगै रहिदिनु होला। भाइ बहिनीहरू, सिङ्गुलर म्याट्रिक्स भनेको वाट इज सिङ्गुलर म्याट्रिक्स एन्ड वाट इज नन सिङ्गुलर म्याट्रिक्स, यहाँलाई डेफिनेसन पनि इक्जाममा सोध्न सक्छ भाइ बहिनीहरू। अनि यहाँलाई इन्भर्स निकाल्ने बेलामा यो बारम्बार प्रयोग गर्नुपर्ने हुन्छ। त्यही भएर यो धेरै कारणले यहाँलाई इम्पोर्टेन्ट छ, राम्रोसँग ध्यान दिनु होला। सिङ्गुलर एन्ड नन सिङ्गुलर म्याट्रिक्स definition: a square matrix whose determinant is 0 is called singular matrix and whose determinant is not 0 is called non-singular matrix. कुनै पनि म्याट्रिक्सको हामीले डिटरमिनेन्ट लिँदाखेरि त्यसलाई एक्सपान्ड गर्दाखेरि र हामीले सिम्प्लिफाई गर्दाखेरि 0 भ्यालु आयो भने त्यो म्याट्रिक्स के हुन्छ? सिङ्गुलर म्याट्रिक्स हुन्छ। र कुनै पनि म्याट्रिक्सको हामीले डिटरमिनेन्ट भ्यालु निकाल्दाखेरि फाइनली 0 आएन भने त्यो म्याट्रिक्स हुन्छ नन सिङ्गुलर म्याट्रिक्स। हामीले अब एउटा इक्जाम्पलबाट यसलाई बुझ्ने प्रयास गर्नेछौँ। इक्जाम्पल यस प्रकार छ भाइ बहिनीहरू। लेट अस सपोज दैट लेट मैट्रिक्स A is equal to 8 2 and 4 1. This is a matrix. Then you have to find the determinant of A. Then what will the value of this determinant? And determinant A is equal to determinant of this matrix 8 2 and 4 1. Expand these determinants, then we will get हामीले प्रिन्सिपल डायगोनलका एलिमेन्टहरू मल्टिप्लाई गर्छौँ। पहिला 8 मल्टिपल 1 अनि माइनस सेकेन्डरी डायगोनलका एलिमेन्टहरू 4 मल्टिपल 2 गर्छौँ। 8 1 जो 8 and minus 4 2 is 8. It means 0. यहाँ के देखियो भन्दा डिटरमिनेन्ट A इक्वल टु 0 आएको छ। त्यस कारणले यो म्याट्रिक्स कुन म्याट्रिक्सको भाइ बहिनीहरू? डेफिनेसनले के भन्छ? यहाँले देख्नु भएको छ डेफिनेसन। A square matrix whose determinant is 0.
a square matrix whose determinant is 0. This is square matrix of order 2 by 2, number of row equal to and number of column equal to, and this is square matrix of order 2, and determinant of this matrix A is equal to 0. It means this matrix A is singular matrix. By the definition, a square matrix whose determinant is 0 is called singular matrix. Hence matrix A is a singular matrix. Again, let us suppose that another matrix, let B equal to 8, 2 and 4, 5 is another square matrix. Let us suppose that B equal to another square matrix of order 2. Then we have to find the determinant of B. Determinant of B is equal to determinant of 8, 2 and 4, 5, and expanding this we get 8 multiple 5 minus 4 multiple 2 equal to 40 minus 8 is equal to what? 32. Determinant B equal to 32. It means determinant B is not equal to 0. Okay, here we can see there's one types of matrix in which determinant A equal to 0 and other types of matrix in which determinant not equal to 0. So the matrix whose determinant is not equal to 0 is called non-singular matrix. By the definition, a square matrix whose determinant is not 0. Okay, a square matrix whose determinant is not 0 is called non-singular matrix. By this definition, these types of matrix is called non-singular matrix. यहाँ क्लियर हुनु भयो मलाई लाग्छ. अब hence matrix B is called non-singular matrix. भाइबहिनीहरु, यहाँहरुले अब सिंगुलर म्याट्रिक्स र नन सिंगुलर म्याट्रिक्सको डेफिनेसन यहाँहरुले इक्जाम्पल सहित जान्नु भएको छ पक्कै पनि. यहाँले इक्जाम्पल सहित राम्रो ख्याल गर्नु होला. यो तपाईहरुको लागि पनि इम्पोर्टेन्ट हुन सक्छ. बारम्बार सोध्ने क्वेशन हो सिंगुलर एन्ड नन सिंगुलर म्याट्रिक्स. डेफिनेसन पनि सोध्न सक्छ, विथ इक्जाम्पल डिफाइन पनि हुन सक्छ. त्यस अर्थमा पनि यसलाई राम्रोसँग ध्यान दिनु होला. भाइबहिनीहरु, डिटरमिनेन्टसँग सम्बन्धित यो एक्सरसाइजको एउटा क्वेशन अहिले यहाँ समक्ष मैले प्रस्तुत गर्न लागेको छु. क्वेशन छ, इफ A इक्वल टु म्याट्रिक्स 2 4 3 2 and B equal to matrix 1 minus 5 6 2, find the determinant of A minus 3B. यो 2066 मा रेगुलरमा आएको क्वेशन हो. यहाँहरुलाई मैले एक्जाम आएको क्वेशनबाट सुरु गरेको छु. हामीले डिटरमिनेन्ट निकाल्नु पर्ने छ A minus 3B को solution. We have given that A equal to matrix A equal to 2 4 and 3 2 and B equal to matrix B is equal to 1 minus 5 6 2. We have to find determinant of A minus 3B. यहाँ हेर्नुस् भाइहरु, find the determinant of A minus 3B भनेको छ. यसले के भन्छ भन्दा पहिला म्याट्रिक्स A बाट B लाई 3 ले मल्टिप्लाई गरेर सबट्र्याक्सन गर्नुहोस् भन्छ नि. बरु त्यसको हामीले डिटरमिनेन्ट निकाल्यौं. त्यही भएर हामीले के गर्नु पर्यो, 3B अथवा भ्यालु हामीले A र B को भ्यालु यही सब्स्टिट्युट गर्दै हुन्छ भाइबहिनीहरु. त्यसरी सिम्प्लिफाई गरे पनि हुन्छ, पहिले मल्टिप्लाई गरेर पछि राखे पनि हुन्छ. मैले यहाँ पहिला A minus 3B is equal to के हुन्छ, म्याट्रिक्स A is 2 4 and 3 2. This is matrix A minus 3 multiple matrix B is 1 minus 5 6 and 2. Okay, अब यहाँले के गर्नु पर्यो भन्दा 3 ले पहिला मल्टिप्लाई गर्नु पर्यो म्याट्रिक्स B लाई. यसलाई जस्ता जस्तै राख्नु होला. 2 4 3 2
माइनस 3 ले मल्टिप्लाई गर्नु 3 1 3 भयो 3 5 15 भयो माइनस 15 3 6 त 18 भयो 3 2 त 6 भएको छ यहाँनिर बाहिर मैले माइनसले मल्टिप्लाई गरेको छैन ओन्ली नम्बरले मात्र मल्टिप्लाई गरेको छु ख्याल गर्नु होला अब हामीले सबट्र्याक्सन गर्दाखेरि यो माइनस लिएर गर्नुपर्ने हुन्छ इक्वल टु अब 2 ले 2 सँग हामीले 3 सबट्र्याक्सन गर्ने 2 माइनस 3 इज हियर अनि 4 माइनस माइनस 15 माइनस यो माइनस अर्को माइनस 15 यहाँ छ 3 माइनस 18 3 माइनस 18 एन्ड 2 माइनस 6 2 माइनस 6 हामीले म्याट्रिक्सको सबट्र्याक्सन गरेका छौँ यहाँनिर 3 मा 2 सबट्र्याक्सन गर्दा माइनस 3 मा 2 सबट्र्याक्सन गर्दा माइनस 1 आउँछ माइनस माइनस प्लस हुन्छ 15 4 90 हुन्छ यहाँनिर माइनस 18 मा 3 माइनस 15 हुन्छ यहाँनिर माइनस 6 मा 2 हुन्छ माइनस 4 हुन्छ ओके अब यहाँले के गर्नु पर्यो भन्दा डिटरमिनेन्ट अफ a माइनस 3b फाइन्ड आउट गर्नु पर्ने छ वी हेभ टु फाइन्ड द डिटरमिनेन्ट अफ a माइनस 3b a minus 3b determinant of a minus 3b is equal to determinant of minus 1 19 and minus 15 and minus 4 is equal to अब यहाँले मल्टिप्लाई गर्नु होला यो प्रिन्सिपल डायगोनल अनि यो सेकेन्डरी डायगोनल एलिमेन्टहरु माइनस 1 मल्टिपल माइनस 4 अनि यहाँ माइनस आउँछ अनि माइनस 15 मल्टिपल 19 इज इक्वल टु माइनस 4 र माइनस 1 हुन्छ प्लस 4 माइनस माइनस प्लस हुन्छ यहाँनिर अब भाइहरु यहाँले मल्टिप्लाई गर्नुपर्ने हुन्छ यो दुईटा यहाँ सर क्याल्कुलेटर छ 19 19 5 ज 95 5 28 यसलाई मल्टिप्लाई गर्नुला 285 आउँछ यहाँनिर अब 4 एड गर्नुला गर्दा आउँछ 289 अब हामीले a minus 3b निकालेका छौं therefore अब क्वेशन हाम्रो सोधेको छ the determinant of a minus 3b is equal to 289 this is our answer okay यहाँलाई अब सर्ट क्वेशनमा यस्तै खाले क्वेशन आउने हो भाइहरु र यहाँले गर्न सक्नुहुन्छ अझ यहाँलाई मैले थप एउटा क्वेशन गर्ने छु त्यसपछि बाँकी क्वेशनहरु यहाँलाई मैले छोड्ने छु भाइबहिनीहरु नेक्स्ट क्वेशन यस प्रकार रहेको छ क्वेशन नम्बर 2 if a equal to matrix 3 4 minus 2 4 and b equal to matrix 2 1 minus 1 3 find the determinant of 3a minus 4b भनेको छ हामीलाई यो क्वेशन 2057 रेगुलर एन्ड 2068 रेगुलरमा सोधेको क्वेशन हो भाइहरु हेर्नु होला यो अहिलेको भन्दा खासै फरक छैन प्रोसेस सेम हो solution we have given that a is equal to 3 4 minus 2 and 4 and matrix b is equal to 2 1 minus 1 and 3 okay now we have to find the determinant of 3a minus 4b for this purpose we have to find it first this matrix 3a minus 4b is equal to 3 multiple value of a is 3 4 minus 2 4 okay substitute the value of a here this is 3 4 minus 2 4 is here and b 2 1 minus 1 3 matrix b is here minus 4 and matrix b is 2 1 minus 1 3 okay अब यहाँले मल्टिप्लाई गर्नु होला मल्टिप्लाई गर्दाखेरि सबै एलिमेन्टलाई गर्नुपर्ने हुन्छ यहाँले 3 मल्टिपल 3 9 3 4 12 भयो 3 मल्टिपल माइनस 2 माइनस 6 भयो 3 मल्टिपल 4 भनेको 12 भयो 3 ले सबै एलिमेन्टलाई यहाँले मल्टिप्लाई गर्नुपर्ने हुन्छ माइनस अब 4 ले गर्नुला 4 to the 8 8 4 1 4 4 minus 1 minus 4 and 4 multiple 3 भनेको 12 ओके अब यहाँले म्याट्रिक्स सबट्र्याक्सन गर्नुपर्ने हुन्छ इट मिन्स 9 minus 8 here 9 minus 8 here 12 minus 4 and here minus 6
minus 4 and here 12 minus 12 equal to, this is 1 and this is 8 and this is minus plus, it means minus 2 and 12 minus 12 is 0. Okay, this matrix is 3a minus 4b. भाइहरु म्याट्रिक्स आइसकेको छ 3a minus 4b. then we have to find the determinant of 3a minus 4b. हामीले 3a minus 4b को determinant निकाल्नु पर्ने हुन्छ. अब determinant निकाल्नु लागि the determinant of 3a minus 4b is equal to what? 3a minus 4b. This symbol of determinant and equal to value of 3a minus 4b is here matrix 1, 8, minus 2 and 0. By expanding this, we can multiply these elements of principal diagonal and elements of secondary diagonal. 1 multiple 0 and minus 2 multiple 8. हामीले यो र यो मल्टिप्लाई गर्छौं अनि माथि मल्टिप्लाई गर्दाखेरि बीचमा साइन माइनस हुन्छ. -2 multiple 8 भयो. 1 multiple 0 0 minus plus 8 to the 16 भयो equal to 16 भयो. Therefore the determinant of 3a minus 4b is equal to 16. This is our answer. Okay. भाइहरु अब तपाईहरुले एडिसन र सबट्र्याक्सन सँग सम्बन्धित म्याट्रिक्सको डिटरमिनेन्ट निकाल्न सक्नुहुनेछ. यसरी नै हामीले नेक्स्ट अब एपिसोडमा मल्टिप्लिकेसन सँग सम्बन्धित रहेर के इक्जाम्पल गर्नेछौं. तपाईहरु अहिले हेर्दै हुनुहुन्छ म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानल. यहाँहरु यतिन्जेलसम्म सँगै रहिदिनु भयो. तपाईहरु सम्पूर्ण प्रति म हार्दिक आभार प्रकट गर्दै विशेष धन्यवाद दिन चाहन्छु. भाइ बहिनीहरु, तपाईलाई मैले पुनः भन्न चाहे, यहाँहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, लाइक कमेन्ट र शेयर गर्नुहोला र सम्पूर्ण यहाँहरुको छुटेको एपिसोडहरु युट्युबमा गएर म्याथ लर्निङ विथ दीप सर सर्च गरेर हेर्नुहोला. कुनै पनि एपिसोड नछुड्नको लागि तपाईहरु सम्पूर्णलाई अनुरोध गर्दै आजको यो एपिसोडलाई मैले यही टुङ्ग्याउँछु. धन्यवाद.